दिवाकर प्रधानज्यूलाई यहाँ निम्त्याउँछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समारोहका सभापति तथा नई एकाडेमीका कुलपति महोदय, प्रमुख अतिथि आदरणीय अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यूहरू, सम्मानित प्राध्यापकहरू, विद्वत समाज तथा उपस्थित यावत सभासदवर्ग, नई अकादमीबाट नेपाली भाषा शिक्षा सम्बन्धी लेखनका आधारमा प्रदान गरिएको यस सम्मानलाई म अत्यन्त विनम्रता र गहिरो कृतज्ञताका साथ स्वीकार गर्दछु। यो सम्मान केवल मेरो व्यक्तिगत उपलब्धि होइन, यो हिमवत खण्डको दीर्घ ज्ञान परम्परा, सनातन सांस्कृतिक चेतना, भाषिक अस्मिता र जातीय ऐक्यबद्धताको सामूहिक सम्मान हो। नेपाली भाषा, साहित्य, संस्कृति, दर्शन तथा विविध ज्ञानानुशासनलाई अध्ययन, अनुसन्धान, प्रवर्धन गर्ने अभिप्रायले 2001 ईशाब्दमा स्थापित नेपाली भाषी जगतको एउटा विश्वसनीय संस्था नई एकाडेमीबाट आज प्रतिष्ठित हुन पाउनुलाई म गौरवको घटना मान्दछु। नई अकादमीको संयोजकत्वमा उपस्थित बौद्धिक समूहको सत्सङ्गलाई गर्वबोधको द्योतक ठान्दछु। सहसिद्धिः सहकर्तव्यः सन्तः सङ्घस्य भेषजम्। नेपाल भारत प्राध्यापक सम्मेलन केवल शैक्षिक कार्यक्रम मात्र नभई ज्ञान, अनुसन्धान, संस्कृति र कूटनीतिक सम्बन्धलाई सुदृढ गर्ने महत्त्वपूर्ण माध्यम हो। नई अकादमीको यो सत्प्रयास स्तुत्य छ। यसले दुवै देशको उच्च शिक्षाको विकास र क्षेत्रीय बौद्धिक सहकार्यलाई नयाँ दिशा प्रदान गर्दछ। नेपाल र भारतको साझा सभ्यता, धर्म, दर्शन र संस्कृतिबारे गहिरो अध्ययन तथा संवादबाट परस्पर बोधन अझ प्रगाढ हुन्छ। सम्मेलनमा हुने शैक्षिक तथा बौद्धिक आदान प्रदानले नेपाली भाषा शिक्षालाई अरू देशतिर पनि प्रोन्नत गराउनमा विमर्श गर्न सकिन्छ। कतिपय देशबाट विश्वविद्यालय स्तरमै नेपाली शिक्षण अस्तित्वमा छन् अनि छन् सक्रिय पनि। नेपालको भूमिमा प्रवेश गर्दा हामी केवल हिमालमा होइन, दर्शन, तपस्या र बौद्धिक अन्वेषणको उद्गम भूमिमा प्रवेश गर्छौँ। वैदिक परम्पराका महर्षि व्यास, जसलाई वेद व्यासका रूपमा स्मरण गरिन्छले, वेदको संहिताकरण र महाभारतको रचना गर्दै भारतीय उपमहाद्वीपको दार्शनिक आधार निर्माण गर्नुभयो। कपिल मुनिले सांख्य दर्शनबाट तर्क, तत्त्वमीमांसा र प्रकृति पुरुषको सहज विश्लेषण प्रस्तुत गर्नुभयो। याज्ञवल्क्यले उपनिषद परम्परामा आत्मविद्या र ब्रह्मविद्याको गूढ विमर्श अघि सार्नुभयो, जहाँ गार्गी जस्ती विदुषीले निर्भीक प्रश्नद्वारा ज्ञान सम्वादलाई उचाइ दिनुभयो। यी नामहरू केवल धार्मिक मात्र होइनन्, यी त बौद्धिक स्वतन्त्रता, तर्कशीलता र जिज्ञासाका प्रतीक हुन्। लुम्बिनीको पावन भूमिमा जन्मनु भएको गौतम बुद्धले करुणा
मध्यम मार्ग र प्रज्ञाको शिक्षा विश्वलाई दिनुभयो। उहाँको शिक्षा केवल आध्यात्मिक मुक्ति मात्र होइन, नैतिक अनुशासन, मनोवैज्ञानिक सूक्ष्मता र सामाजिक समतामाथि आधारित ज्ञान प्रणाली थियो। जनकपुरकी सीता त्याग, धैर्य, मर्यादाको प्रतीकका रूपमा विराजमान हुनुहुन्छ। उहाँले नारी शक्ति र नैतिक दृढताको आदर्श प्रस्तुत गर्नुहुन्छ। नेपालकै राजकुमारी भृकुटीले तिब्बतसम्म बौद्ध धर्म र कला संस्कृतिको सेतु निर्माण गर्दै अन्तर्राष्ट्रिय सांस्कृतिक आदान प्रदानको उज्जवल उदाहरण प्रस्तुत गर्नुभयो। नेपाली कला शिक्षालाई वैश्विक बनाइदिनु हुने अरण्यकोलाई पनि यहाँ नसम्झेमा पाप लाग्छ। पशुपति, न्यातको, स्वयम्भू, बौद्ध, कोपन, तेङ्बोचे, बाङघिम आदि मठ मन्दिर सहित विविध प्रासादहरूको शिल्प सौष्ठव र वास्तुविद्या नेपाली शिक्षाका धरोहर हुन्। यहाँका संरक्षित मठ मन्दिर विशिष्ट वास्तु र धर्म परम्पराले युक्त नेपालको धर्म सापेक्षतालाई प्रतिष्ठा गर्दछु। धर्म हो रक्षति रक्षक। नेपाल धर्मच्युत कहिले नहोस्, धर्म भङ्ग गर्ने अभियान र आन्दोलन अब कहिल्यै पनि नहोस्। प्राचीन कालमा संस्कृत शिक्षा र शास्त्रचर्या चर्चाको माध्यम थियो। शास्त्रचर्या र चर्चाको माध्यम थियो। गुरुकुल आश्रमहरूमा वेद, व्याकरण, आयुर्वेद, ज्योतिष, तर्कशास्त्रका अध्ययन हुन्थे। लिच्छवी कालमा संस्कृत र मल्लकालमा नेवारी नेपाल भाषा प्रशासन, साहित्य र सांस्कृतिक जीवनको सशक्त माध्यम बन्यो। नेपाली नाटक, अभिलेख, गुठी परम्परा, गुरुकुल प्रथा, गुम्बा शिक्षाले बहुभाषिक शैक्षिक वातावरण निर्माण गर्यो। यसैसँगै जनजातीय भाषाहरूमा किराँती मुन्धुम परम्परा, गुरुङ र तामाङ समुदायका मौखिक परम्परा, मौखिक आख्यानले ज्ञानलाई जीवन्त राखे। शिक्षा पुस्तकमा मात्र सीमित थिएन, त्यो जीवनशैलीमै अन्तर्निहित थियो। नेपालको गौरवमय राज परम्पराले यी सम्पूर्ण ज्ञानधाराहरूलाई संरक्षण गर्दै राष्ट्रिय एकताको आधार स्थापना गर्यो। पृथ्वीनारायण शाहद्वारा सम्पन्न एकीकरणले विविध भाषा, संस्कृति र परम्परालाई एउटै सूत्रमा गाँस्यो। यस ऐतिहासिक प्रक्रियाले नेपाली भाषालाई यावत हिमाली क्षेत्रमा क्रमशः जातीय सम्पर्क भाषाका रूपमा विकसित हुन मार्ग प्रशस्त गर्यो। कविवर भानुभक्तले शुद्ध नेपाली भाषामा साहित्यिक सूत्र प्रदान गर्नुभयो। उहाँका कृतिलाई प्रकाशमा ल्याउनका साथै साहित्य इतिहास र साहित्यालोचनामा नवधारा दिनुहुने मोतीराम भट्ट स्मरणीय हुनुहुन्छ। नेपाली साहित्य र दर्शनको क्षेत्रमा कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसादको नाम श्रद्धापूर्वक स्मरण गर्दछु। उहाँहरू केवल साहित्यकार मात्र हुनुहुन्न थियो, गहिरो दार्शनिक चेतनाका सम्भाव पनि हुनुहुन्थ्यो। भारतीय सन्दर्भमा सुधपा उत्तिकै उल्लेखनीय हुनुहुन्छ। उहाँहरूका रचनामा राष्ट्रियता, मानवता र सांस्कृतिक आत्मचेतना स्पष्ट रूपमा प्रकट हुन्छ। शिक्षाका क्षेत्रमा मृगेन्द्र शमशेर, इतिहास शिरोमणि बाबुराम आचार्य, रत्नध्वज जोशी, सिद्धिचरण श्रेष्ठ, केदारमान व्यथित, शारदा प्रसाद मुखर्जी, बैरागी काइला आदिले आधुनिक शैक्षिक संरचना र संस्थागत विकासमा योगदान पुर्याउनु भयो, जसले नेपाली शिक्षालाई नयाँ दिशा दियो। आधुनिक कालमा आइपुग्दा बाइबल पढ्नसम्म बनाउने नर्मल स्कुलको नेपाली भाषालाई, आधुनिक कालमा आइपुग्दा बाइबल पढ्नसम्म मात्र बनाउन सक्ने नर्मल स्कुलको नेपाली भाषालाई फर्मल अर्थात् औपचारिक शिक्षाको विषय र माध्यम बनाउनमा अनेक साधकहरूको योगदान रह्यो। पारसमणि प्रधान महोदयले व्याकरण, पाठ्यपुस्तक र शैक्षिक संरचनामा महत्त्वपूर्ण कार्यद्वारा नेपाली भाषालाई संस्थागत रूप दिनुभयो। उहाँको प्रयासले नेपाली भाषालाई शैक्षिक र बौद्धिक अभिव्यक्तिको सशक्त माध्यम बनायो।
देहरादूनमा ठाकुर चन्दन सिंह, सिक्किममा रश्मि प्रसाद आले, फाक्सिरिक काजी, बृहद आसाममा विष्णुलाल उपाध्याय, मणिसिंह गुरुङ, छविलाल उपाध्याय आदिले पारसमणि प्रधानको नेपाली भाषा शिक्षा अभियानलाई अनुसरण गर्नुभए भारतीय नवजागरण परम्परामा अवदान प्रदान गर्नुभयो। भारतमा नेपाली भाषा शिक्षा परिचित गराउने कलकत्ताको फोर्ट विलियम कलेज, प्रयागको इलाहाबाद विश्वविद्यालय, कलकत्ताको कलकत्ता विश्वविद्यालयलाई धन्यवाद भन्नुपर्दछ। कालान्तरमा अघि सर्ने वाराणसीको काशी हिन्दू विश्वविद्यालय, गुवाहाटीको गौहाटी विश्वविद्यालय, दार्जिलिङ जनपदको उत्तर बङ्ग विश्वविद्यालयप्रति हामी कृतज्ञ रहनु पर्दछ। नेपाली भाषालाई शिक्षाको एक विषय र माध्यम बनाउनमा र पाठ्य पुस्तक लेखन र प्रकाशनमा सहयोग गर्नुहुने फोर्ट विलियम कलेजका पश्चिम बङ्ग शिक्षा विभागका डाइरेक्टर अफ पब्लिक इन्स्ट्रक्सन्स माननीय डब्लु होर्नेल, कालेबुङको स्कटिस युनिभर्सिटी मिसन इन्स्टिच्युटका प्राचार्य डाक्टर सदरल्यान्ड, कालेबुङ होम्सका संस्थापक डाक्टर ग्राहम, कलकत्ता फोर्ट विलियम कलेजका प्राध्यापक जे.ए. एटन, मैकमिलन एन्ड कम्पनीका प्रबन्धक सी.ए. फार्कस, टेक्स्टबुक कमिटीका अध्यक्ष पी.जे. ग्रिफिथ्स, टेक्स्टबुक कमिटीका सदस्यमा पादरी कालो सिंह पिटर्स, राय साहेब, हरिप्रसाद प्रधान, नेपाली माध्यमलाई समर्थन जनाउनुहुने मणिसिंह गुरुङ र डाक्टर रेन सिंह, लिङ्ग्विस्टिक सर्वे अफ इन्डिया 1916 मा नेपाली भाषाको विवरण लेखिदिनु हुने सर जर्ज अब्राहम ग्रियर्सन, एसेज अन द ल्याङ्ग्वेजेस, लिटरेचर एन्ड रिलिजन अफ नेपाल एन्ड टिबेट 1874 मा नेपाली भाषालाई प्रधानता दिनुहुने सर ब्रायन वुटन हड्सन, अ कम्पेरेटिभ एन्ड एटिमोलोजिकल डिक्सनरी अफ नेपाली ल्याङ्ग्वेज 1931 बनाइदिनु हुने सर राल्फ लिले टर्नर, पहिलो नेपाली वैयाकरण चन्द्रिकाका लेखक श्री छ गुरु हेमराज र मध्य चन्द्रिकाका रचयिता पण्डित सोमनाथ सिगदेल, प्राकृत व्याकरणका रचयिता जय प्रदीप बहादुर आदिप्रति नतमस्तक रहनु पर्दछ। भारतीय उच्च शिक्षामा नेपाली विषयलाई प्रोन्नत गर्न सहयोग गर्नुहुने कलकत्ता विश्वविद्यालयको विद्वत परिषदका सदस्यद्वय डाक्टर सुनीति कुमार चट्टोपाध्याय र डाक्टर श्यामा प्रसाद मुखोपाध्याय अनि उत्तर बङ्ग विश्वविद्यालयमा नेपाली विषयमा स्नातकोत्तर खोल्ने प्रशासकीय आदेश प्रसारित गर्नुहुने पश्चिम बङ्गका तत्कालीन मुख्यमन्त्री सिद्धार्थ शङ्कर राय धन्यवादका पात्र हुनुहुन्छ। लन्डन विश्वविद्यालयको साउथ इस्टर्न ओरिएन्टल स्टडिजका प्राध्यापक डाक्टर माइकल हर्ट, अस्ट्रेलियाको भियन्ना विश्वविद्यालयमा नेपाली शिक्षणमा संलग्न डाक्टर अलका आर्त्रेय, स्विजरल्यान्डको वर्न विश्वविद्यालयका अनुसन्धाता तथा हिमवत खण्डीय भाषाविद जर्ज भ्यान ड्रिएम आज प्रशंसाका पात्र हुनुहुन्छ। अनुवाद र आलोचनाबाट नेपाली साहित्यलाई अङ्ग्रेजी र अन्य भाषाको माध्यमबाट विश्व सामु चिन्हित गराउनमा शिक्षण र शिक्षणेतर वृत्तिमा लाग्नुभएका धेरै प्रतिभाशाली नेपाली साहित्य प्रेमीजन लागि पर्नु भएको छ। उहाँहरूप्रति आभारी रहनु हाम्रो सांस्कृतिक दायित्व हो। सबैको प्रयास अभ्यासले भारतीय विश्वविद्यालयका साथै अरू देशका विश्वविद्यालयहरूमा नेपाली भाषाको अध्ययन अध्यापन गतिशील छ। फलस्वरूप नेपाली भाषाको साहित्य अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित बनेको छ। आजको विश्वमा सार्वभौमिकता केवल राजनीतिक सीमाले सुरक्षित हुँदैन, यो सांस्कृतिक आत्मविश्वास, बौद्धिक स्वतन्त्रता र भाषिक सशक्ततामा आधारित हुन्छ। नेपाली भाषा हाम्रो जातीय अस्मिताको मेरुदण्ड हो। यसले हाम्रो इतिहास, दर्शन, साहित्य र सामूहिक स्मृतिलाई वहन गरेको छ। हामीले संस्कृत, नेवारी, जनजातीय भाषाहरू
र आधुनिक नेपाली भाषाको समन्वयकारी परम्परालाई सम्मान गर्दै भविष्यतिर अघि बढ्नुपर्छ। अङ्कीय अर्थात् डिजिटल युगमा नेपाली भाषालाई अनुसन्धान, विज्ञान र अन्तर्राष्ट्रिय संवादको सक्षम माध्यम बनाउनु हाम्रो दायित्व हो। अन्ततः व्यासदेखि बुद्धसम्म, गार्गीदेखि भृकुटीसम्म, बालकृष्णसम्मदेखि आधुनिक शिक्षाविदसम्म यी सबै व्यक्तित्वहरू हाम्रो बौद्धिक यात्राका दीपस्तम्भ हुन्। उनीहरूको चेतनाले हामीलाई स्मरण गराउँछ कि शिक्षा केवल ज्ञानार्जन होइन, यो आत्मबोध, नैतिकता र राष्ट्रिय अस्मिताको संरक्षणको माध्यम हो। हामी ज्ञान सरणीमा पथिकहरूबीच सद्विचार विनिमय भइरहोस्, यसबाट भावी पिँढी लाभान्वित होस्। आनो भद्र कृतयन्तु विश्वतः। यस सम्मानका लागि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै म नेपाली भाषा, यसको शैक्षिक उन्नयन, हिमवत खण्डको सांस्कृतिक गरिमाको संरक्षणमा निरन्तर समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। शुभमस्तु, सहनावतु, सहनौ भुनक्तु, सवीर्यं करवावहै, तेजस्वी नामधेयमस्तु, मा विद्विषावहै। शान्ति, ओम शान्ति, शान्ति। धन्यवाद आदरणीय प्राध्यापक डाक्टर दिवाकर प्रधानज्यू, उहाँलाई धन्यवाद दिँदै म विशेष अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यूलाई